नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालगञ्जमा 9 र पर्सामा 1 गरी आज थप 10 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुग्यो। असंगठित क्षेत्रका मजदुरहरूलाई सम्बोधन गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्नेमा सांसदहरूको जोड। 753 वटा स्थानीय तहमा एक औद्योगिक क्षेत्र स्थापना गर्न माग। रुसमा एकै दिन 10,000 बढीलाई कोरोना संक्रमण। बढी कोरोना संक्रमित भएका मुलुकमा रुस 7औं नम्बरमा। र लकडाउन केही खुकुलो भएसँगै स्पेनिस फुटबल टोलीहरू नियमित प्रशिक्षणमा फर्कने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आइतबार एकै दिन नेपालमा 10 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 मा 36 वर्षीय पुरुष तथा नेपालगञ्जका 5 पुरुष तथा 4 जना महिलामा संक्रमण पोजिटिभ देखिएको हो। उनीहरू 7 वर्षदेखि 58 वर्ष उमेर समूहसम्मका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुगेको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 9 जना उपचाररत रहेका छन्। नेपालगञ्जमा आइतबार संक्रमण देखिएका 9 सहित 10 जनाको उपचार भइरहेको छ। यसैगरी रूपन्देही, धनगढी र भरतपुरमा 1-1 जना उपचाररत रहेका छन्। 16 जना उपचारपछि निक भएर घर फर्किएका छन्। उपत्यकामा 4 र बाहिर 73 गरी 77 जना सम्भावित संक्रमित आइसोलेसनमा रहेका छन्। आजसम्म 13,414 पिसिआर र 49,688 वटा आरडिटी परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 1,479 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। प्रदेश नम्बर 1 मा 5,479, प्रदेश नम्बर 2 मा 5,709 र बागमती प्रदेशमा 8,515 जनाको आरडिटी परीक्षण भएको छ। यसैगरी गण्डकी प्रदेशमा 5,834, प्रदेश नम्बर 5 मा 4,492, कर्णाली प्रदेशमा 5,567 र सुदूरपश्चिम प्रदेशमा 14,072 जनाको आरडिटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 21,951 जना रहेका छन्। प्रदेश नम्बर 1 मा 2,618, प्रदेश नम्बर 2 मा 1,337, बागमती प्रदेशमा 440 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 626, प्रदेश नम्बर 5 मा 10,667, कर्णाली प्रदेशमा 3,078 र सुदूरपश्चिम प्रदेशमा 3,185 जना क्वारेन्टाइनमा रहेका छन्। सरकारले वैशाख 26 गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्रीपरिषद बैठकले 26 गते 4 बजे अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। संविधान अनुसार मन्त्रीपरिषदको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुहुनेछ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते नयाँ बजेट ल्याउनु पर्ने हुन्छ भने बजेट ल्याउनु अघि सदनमा संसदमा नीति तथा कार्यक्रम पेश गर्ने गरिएको छ। साना तथा मझौला उद्योग र असंगठित क्षेत्रका मजदुरहरूलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा कोरोनाको कारण साना उद्योग र असंगठित क्षेत्रका श्रमिकहरू सङ्कटमा परेकोले आगामी बजेटमा सम्बोधन हुनुपर्ने सांसदहरूले बताएका छन्। लकडाउनका कारण श्रमिकहरू सङ्कटमा परेको, विदेशमा धेरैको रोजगारी गुम्ने खतरा रहेको अवस्थामा बजेटबाट ती समस्या सम्बोधन हुनुपर्ने सांसदहरूको माग छ।
सांसद देवेन्द्र पौडेलले अहिले असङ्गठित क्षेत्रका श्रमिक समस्यामा रहेको र रेमिट्यान्स पनि धरापमा रहेकोले नीति कार्यक्रममा यी कुराहरू सम्बोधन हुनुपर्ने बताउनु भएको छ। साना उद्योगहरूले ठुला उद्योगहरूसँग गर्न नसकेको अवस्थामा घरेलु उद्योगलाई प्रोत्साहन गर्न बजेट आउनुपर्ने उहाँले बताउनु भएको छ। सांसद भीमसेन दास प्रधानले कृषिलाई प्राथमिकीकरण गर्दै घरेलु तथा मझौला उद्योगहरूलाई अगाडि बढाउने गरी बजेट आउनुपर्ने धारणा राख्नु भएको छ। नेपाल कृषि प्रधान देश भएकोले अहिलेको सङ्कटबाट गुज्रेपछि कृषिलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। सांसद सरिता कुमारी गिरीले 753वटै स्थानीय तहहरूमा एक औद्योगिक क्षेत्र स्थापना गर्ने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। नेपालमा पेट्रोल भण्डारको क्षमता बढाउने कुराहरू भए पनि काम नभएको उल्लेख गर्दै उहाँले कम्तीमा पनि 3 महिना भण्डारण क्षमता विस्तारको लागि बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। सांसद सुजाता परियारले साना तथा मझौला उद्योगहरूलाई सरकारले नै प्राथमिकता नदिएको बताउनु भएको छ। छलफलमा सांसद बिन्दा पाण्डेले प्रवासी श्रमिकको उचित व्यवस्थापन र उद्धारको लागि योजना बनाउनु पर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले अनलाइन अध्ययनको लागि विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट उपलब्ध गराउनुको लागि नेपाल टेलिकमसँग माग गरेको छ। लकडाउनमा विद्यार्थीहरूको पठन पाठन बन्द भएको र विश्वविद्यालय एवं विद्यालयहरूले अनलाइन कक्षा सुरु गरेको अवस्थामा विद्यार्थीहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गतको बजेटबाट निशुल्क इन्टरनेट उपलब्ध गराउन नेभी सङ्घले माग गरेको हो। नेभी सङ्घले आज टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै विद्यालय तथा क्याम्पसहरूसँग विवरण लिएर निशुल्क इन्टरनेट उपलब्ध गराउन माग गरेको हो। नेभी सङ्घका महामन्त्री दीपक भट्टराईले विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको असर 2 वर्षसम्म पर्ने बताइसकेको र यसले नेपालको शिक्षामा पनि असर पार्ने भएकोले अनलाइन कक्षाको व्यवस्था गर्न विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले निशुल्क इन्टरनेट उपलब्ध गराउँदा टेलिकमको नेटवर्कमा असर पर्ने भएकोले न्यूनतम शुल्कमा उपलब्ध गराउने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले नेटवर्क युटिलाइजेसनमा ब्यालेन्स पनि हुने र अनावश्यक दबाव पनि नपर्ने गरी बिहान 5 बजेदेखि 10 बजेसम्मको लागि सस्तो दरमा इन्टरनेट उपलब्ध गराइएको बताउनु भएको छ। सामुदायिक विद्यालय तथा सरकारी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि शिक्षा मन्त्रालय एवं सञ्चार मन्त्रालयसँग समन्वयमा अझै केही सहुलियत दिने ठाउँ रहेको प्रबन्ध निर्देशक अधिकारीले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम कम गर्न जारी भएको लकडाउनको आज 41 दिन पुगेको छ। गत चैत 11 गतेबाट सुरु भएको लकडाउन 41 दिनसम्म आइपुग्दा लकडाउनको पूर्णपालना भएको पाइएको छ। यद्यपि केही स्थानमा भने यसको उल्लङ्घन पनि भएका छन्। विभिन्न ठाउँमा प्रहरीले चेक जाँचमा कडाई गरे पनि तरकारी बजार र मुख्य बजार भन्दा भित्री क्षेत्रमा लकडाउनको पूर्णपालना भएको पाइएको छैन। तरकारी र अन्य दैनिक उपभोग्य सामान किनमेल हुने ठाउँहरूमा सामाजिक दूरी पालना नभएको पाइएको छ। अत्यावश्यक र पासवाहक सवारीहरूको भिड पनि पछिल्लो दिनमा बढेको देखिन्छ। चेक जाँचमा कडाई भएकोले पनि सवारीहरूको लामो लाइन देख्न सकिन्छ। प्रहरीले अनावश्यक रूपमा गुड्ने र पास नलिएका सवारीहरूलाई नियन्त्रणमा लिने गरेको छ। लकडाउन 25 वैशाखसम्म घोषणा गरिएको छ। काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा निर्माण गरिएको डिसइन्फेक्सन टनेल सञ्चालनमा आएको छ। काठमाडौँ भित्रिने सवारी साधनहरूबाट कोरोना संक्रमणको जोखिम कम गर्न नाकामा डिसइन्फेक्सन टनेल निर्माण गरिएको हो। सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने संयन्त्रको रूपमा टनेल निर्माण भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनु भएको छ। नागढुङ्गामा सुन्दर यातायातको सहयोगमा निर्माण भएको हो। उपत्यका भित्रिने अन्य नाकाहरू फर्पिङ, मुडखु र जगातीमा टनल निर्माणको लागि अध्ययन भइरहेका छन्। प्रजिया दाहालले यात्रुहरूलाई उपत्यका प्रवेश निषेध गरिएको पनि बताउनु भएको छ। मालवाहक सवारीबाट सुरक्षा जोखिम रहेकोले नाकामै डिसइन्फेक्सन गरेर भित्री आउने गरिएको प्रजिया दाहालले बताउनुभयो। सुन्दर यातायात प्रणालीका अध्यक्ष बेसबहादुर थापाले सवारीमा भएको कीटाणु निष्क्रिय पार्नको लागि टनल निर्माण भएको बताउनु भएको छ।
छिमेकी भारतबाट ठूलो सङ्ख्यामा मालवाहक सवारी भित्रिने भएपछि जोखिम रहेको भन्दै उहाँले डिसइन्फेक्सन गरेर मात्रै उपत्यका प्रवेशको व्यवस्था मिलाइएको बताउनु भएको छ। यसले मानव स्वास्थ्यमा भने कुनै असर गर्ने छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकालले लकडाउनको प्रोटोकल अनुसार नाकाबाट भित्रिने र बाहिरिने सवारीको चेकिङ, यात्रुहरूलाई बाहिरिने र भित्रिन नदिने कुरामा विशेष ध्यान दिएको बताउनु भएको छ। टनेलको सुरक्षा र सञ्चालन महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले गर्नेछ। टनेलबाट उपत्यका भित्रिने सबै सवारीहरूलाई डिसइन्फेक्सन पछि मात्रै उपत्यका प्रवेश गर्न दिइनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालगञ्जमा 9 र पर्सामा 1 गरी आज थप 10 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुग्यो। असङ्गठित क्षेत्रका मजदुरहरूलाई सम्बोधन गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा सांसदहरूको जोड। 753वटै स्थानीय तहमा एक औद्योगिक क्षेत्र स्थापना गर्न माग। रुसमा एकै दिन 10,000 बढीलाई कोरोना संक्रमण। बढी कोरोना संक्रमित भएका मुलुकमा रुस 7औं नम्बरमा। र लकडाउनकै खुकुलो भएसँगै स्पेनिस फुटबल टोलीहरू नियमित प्रशिक्षणमा फर्कने। अब स्थानीय समाचार। व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठले घर भाडा तिरेर व्यवसाय गर्दै आएका चितवनका व्यवसायीहरूलाई भाडा छुट गर्ने विषयमा घरबेटीसँग छलफल गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको छ। कालिका मिडियासँग कुरा गर्दै लकडाउनका कारण चौपट भएको व्यापारिक गतिविधिका कारण समस्यामा परेका व्यवसायीहरूको आग्रह र अनुरोधलाई आत्मसात गर्दै कम्तीमा पनि महामारी अवधिभरको घर भाडा छुटको लागि तयारी गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, लकडाउनले व्यवसायमा परेको असरले व्यवसाय तहस नहस भएको छ। तत्कालको लागि घर भाडा छुटको लागि घरबेटीहरूसँग बसेर छलफल गर्छौं र यो समस्या समाधानको लागि घरबेटीहरूले पनि साथ दिनेछन् भन्ने मलाई विश्वास छ। अध्यक्ष श्रेष्ठले अहिलेको परिस्थितिमा घर भाडामा छुट दिनु मात्र व्यवसायीहरूको समस्याको समाधान नभएकोतिर पनि ध्यानाकर्षण गराउनु भएको छ। व्यवसायीहरूलाई बैंकको ऋण चुक्ता कसरी गर्ने, कर्मचारीहरूलाई पारिश्रमिक कसरी दिने भन्ने तमाम कुराहरूले पनि चिन्तित बनाएको उहाँले बताउनु भएको छ। यी यावत कुराको समाधान सङ्घको एकल प्रयासले निराकरण नहुने श्रेष्ठको भनाइरहेको छ। उहाँले सरकारले व्यवसायको हितमा बनाएका नीति नियम कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। श्रेष्ठ भन्नुहुन्छ, 1 महिनादेखि लगातार चलिरहेको बन्दाबन्दीका कारण हरेक क्षेत्रका व्यवसायीहरूलाई समस्या परेको छ। यसको सम्बोधन पनि नेपाल सरकारले तिनै तहले गरेको छ, तर कार्यान्वयन पाटो भने कमजोर देखिएको छ। यसतर्फ ध्यान दियोस् र बनाइएको नीति नियम छिटोभन्दा छिटो कार्यान्वयन गरियोस्। यस्तै श्रेष्ठले लकडाउनले बैंक र वित्तीय संस्थालाई भन्दा साना मझौला ठुला व्यवसायी, उद्यमी, किसान लगायतलाई समस्या परेको भन्दै राज्यले यो दर्दनाक अवस्थालाई सम्बोधन गर्न सक्नुपर्ने धारणा राख्नु भएको छ। चितवनको हकमा देखिएको समस्याका बारेमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, सङ्घको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घलाई ज्ञापन पत्र बुझाएको श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले ठुला व्यवसायको समस्यालाई मात्र समस्याका रूपमा सङ्घले नहेर्ने पनि स्पष्ट पार्दै सबैलाई नआत्तिन पनि आग्रह गर्नुभएको छ। चितवनको बोस्टन इन्टरनेसनल कलेज भरतपुरले सुरु गरेको उद्यमशीलता बहसको 10औं श्रृङ्खला पुगेको छ। उत्पादनमूलक उद्योगका सम्भावना र यसका चुनौतीहरूको समाधान गर्ने उद्देश्यले स्थापना गरिएको उद्यमशीलता बहसको आज 10औं श्रृङ्खला पुगेको हो। BIC
स्टार्टअप्स काठमाडौँ अवस्थित स्किल ल्याब र बोस्टन कलेजकै उद्यमशीलता र नेतृत्व क्लबले संयुक्त रूपमा अप्रिल 3 गतेदेखि अनलाइन मार्फत नियमित उद्यमशीलता बहसको आयोजना गर्दै आएका छन्। 10औं श्रृङ्खला अन्तर्गत आज क्यानभेडा कम्पनी प्रणाली नेपाल युरोपका प्रमुख कार्यकारी अधिकृत प्रतीक कार्कीले उद्योगका सम्भावना र यसका चुनौती विषय प्रशिक्षण दिनुभएको थियो। यो क्रममा बोल्दै उहाँले सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सके उद्योगहरूको प्रबन्धन गर्न सकिने बताउनु भएको छ। नेपालमा कसैलाई देखाउनकै लागि उद्यम कर्ममा लाग्न चाहने जमात ठुलो भएकोले उनीहरू अन्योलमा परेको समेत उहाँले बताउनु भएको छ। आफ्नो उद्यमको अनुभव साट्ने क्रममा उहाँले विभिन्न चुनौतीहरूको सामना गर्दै विदेशी साझेदारहरूसँग मिलेर काम गरिरहेको जानकारी पनि दिनुभएको छ। नेपालमा उत्पादनजन्य उद्योगहरूमा के कस्ता उद्योगहरू सञ्चालन गर्न सकिन्छ भन्ने सहभागीको प्रश्नमा उहाँले अहिले प्याकेजिङ गर्ने र त्यसलाई ब्रान्डको रूपमा स्थापना गर्ने अनि नवीन तरिकाले बजारीकरणको लागि आफै लाग्नुपर्ने धारणा राख्नु भएको छ। प्रदेश 3 को उद्योग मन्त्रालयका CBS सेक्रेटरी हेमकुमार पाठक र क्वेस्ट कलेज ललितपुरका कार्यक्रम संयोजक रामप्रसाद पौडेलले 100 जनाको प्रत्यक्ष सहभागितामा इन्क्वेसन प्रमुख प्रेम गैरीले जानकारी दिनुभएको छ। उद्यमशीलता र नेतृत्व क्लबका सदस्य उष्णता पाखरिन र राहुल अर्यालले कार्यक्रम सञ्चालनको भूमिका निर्वाहको कार्यक्रममा बोस्टनकी इभेन्ट प्रमुख सबिना सडौला र क्लबकी नेत्री गीता गौतमले संयोजनको भूमिका निर्वाह गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। प्रदेश 5 सरकारले आगामी आर्थिक वर्ष 2077 र 78 को लागि करिब 38 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले दिएको जानकारी अनुसार यो बजेट अर्थतन्त्र र कृषि क्षेत्रको पुनरुत्थान गर्न तथा वैदेशिक रोजगारबाट फर्कने व्यक्तिहरूको लागि रोजगारी सिर्जनामा केन्द्रित हुनेछ। मन्त्रालयका योजना तथा बजेट महाशाखा प्रमुख जनार्दन पौडेलले करिब 38 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। मन्त्रालयगत खर्च र प्रगति विवरणको समीक्षा गरिरहेका छौँ उहाँले भन्नुभएको छ। सङ्घबाट आउने बजेट र आन्तरिक आम्दानीलाई हेर्दा योजना आयोगले करिब 38 अर्ब रुपियाँ बराबरको बजेट बनाउने गरी कार्यक्रम ल्याउन सुझाव छ। प्रस्तावित बजेटको आकार चालु आर्थिक वर्ष 2067 र 77 को भन्दा करिब 1.25 अर्ब रुपियाँले बढी हो। सरकारले प्रदेश सभामा जेठ 15 अगावै नीति तथा कार्यक्रम र असार 1 गते बजेट पेश गर्नेछ। चालु आर्थिक वर्षमा मन्त्रालयहरूले खर्च गर्न नसकेको बजेट कोषमा रहने र आन्तरिक आम्दानीमा केही वृद्धि हुने देखिएकोले कोरोना कहरका बावजुद बजेटको आकार चालु आर्थिक वर्षको भन्दा नघट्ने प्रदेश योजना आयोगको ठहर रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय रुसमा तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस एकै दिन 10,000 मानिसमा संक्रमण भएको छ। पछिल्लो विवरण अनुसार आइतबार मात्र त्यहाँ 10,000 जना कोरोना भाइरसका संक्रमित थपिएका हुन्। मार्च अन्तिम सातासम्म फाटाफुट्टा मात्र संक्रमित रहेको रुसमा अप्रिल लागेसँगै संक्रमण ह्वात्तै बढेको हो। अहिले 1,34,000 भन्दा बढीमा संक्रमण देखिएको छ भने 1,280 जनाको मृत्यु भइसकेको छ। प्रधानमन्त्री मिखाइल मिसुस्तिन स्वयं कोरोना भाइरसबाट संक्रमित बनेका छन्। 1 महिना अघि पुछारतिर रहेको रुस अहिले सबैभन्दा बढी कोरोना संक्रमित भएका मुलुकमा 7औं नम्बरमा पुगेको छ। धेरै पहिला संक्रमण देखिएका चीन, इरान, टर्की जस्ता देशलाई पछि पार्दै अघि बढेपछि रुस नयाँ एपिसेन्टरका रूपमा देखिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले संक्रमणको उच्चतम बिन्दुमा अझै नपुगेको बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। स्पेनमा लकडाउन केही खुकुलो हुने भएसँगै स्पेनिस फुटबल टोलीहरू नियमित प्रशिक्षणमा फर्कने भएका छन्। ला लिगाको उपाधि दावेदार टोली रियल माड्रिडले अर्को साताबाट टोलीको प्रशिक्षण थाल्ने भएको छ। रियलले सामाजिक दूरी कायम गरी 11 मेबाट प्रशिक्षण थाल्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको कारण स्पेनिस ला लिगा सहित विश्वभरका खेलकुद गतिविधि मार्च पहिलो साताबाट स्थगित भएका छन्।
फ्रेन्च लिग 1 रद्द गर्दै शीर्ष स्थानमा रहेको पेरिस सेन्ट जर्मेन पिएसजीलाई च्याम्पियन घोषणा गरिसकेको छ। नेदरल्यान्ड्समा डच लिग रद्द गरिएको छ भने जर्मन बुन्डेस लिगा र इङ्ग्लिस प्रिमियर लिगका केही क्लबहरूले प्रशिक्षण थालिसकेका छन्। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालगञ्जमा 9 र पर्सामा 1 गरी आज थप 10 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुग्यो। असङ्गठित क्षेत्रका मजदुरहरूलाई सम्बोधन गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्नेमा सांसदहरूको जोड। 753वटै स्थानीय तहमा एक औद्योगिक क्षेत्र स्थापना गर्न माग। रुसमा एकै दिन 10,000 बढीलाई कोरोना संक्रमण। बढी कोरोना संक्रमित भएका मुलुकमा रुस 7औं नम्बरमा। र लकडाउनकै खुकुलो भएसँगै स्पेनिस फुटबल टोलीहरू नियमित प्रशिक्षणमा फर्कने। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।